सिकाउने नर्सहरू यो ताइना तुईको यो दिनभरि पब्जीमा भुलेर बस्ने नर्सहरूको काम छैन. हेर्नुहोस् यस्तोहरूलाई चाहिँ कपाल तानेर घिसारेर हुन्छ काम हुँदैन होला देख्न नसक्छ. किनभने जाऊ अस्ट्रेलियातिर अर्काको पैसामा बिहे गरेर के अरे अस्ट्रेलियातिर नर्स गर्नलाई. जयकृष्ण बत्तीको हिजोको दिनमा हामी कट्टु पनि लाएर हिँड्दैन त जयकृष्ण बत्ती मिट हुँदाखेरि के त्यस्तो मान्छेलाई नचिने अस्पतालले त्यो गोरु अस्पताल होइन त्यो अस्पतालले नचिने प्रहरीहरूले किन लिएन किन सिभिल हस्पिटलसम्म नमिलम्म त छ किन त्यही त हो नि. नेपालको प्रहरी अलिकति घुसमा देखन नेपालमा कहिले पनि राम्रो प्रहरी हुँदैन भन्थ्यो त्यो एउटा पनि उखाना छ त्यो हो किन होइन नेताहरूको मिलामतमै घटना घटिरहेको छ तर चुपचाप यो घटनालाई प्रशासनले त शर्मिला भएर त प्रश्नले चिनिन्छ. अस्तिको एमसिसीको विरोध गर्दा पनि शर्मिला भए तपाईँ होइन भनेर मलाई जुरुक्क उठाएर मलाई महेन्द्र पुलिस क्लबमा लगेर छोडेको शर्मिला भए पनि मै हो. तर म हामी एक्सन लिनेवाला छौँ नि त यो आन्दोलन भनेको जानमी बस्नको लागि मात्र होइन फेरि है सुई हानेर ब्लड निकालेको छ त्यो घर छ प्रेसर तिनचोटि नाप्छ कहाँ पो हो यो प्रेसर तिनचोटि नापेको छ ब्लड त्यो हातबाट ब्लड पुरै बगिरहेको छ त्यस्तो पनि उपचार हुन्छ नर्सलाई जुन मोबाइल कस्तो भएको थियो मोबाइल मोबाइल टिभीको मो मोबाइल टिभीको मिडिया हो भन्दा भन्दा पनि उहाँले त्यो बेप गर्नुभयो नि त त्यो किन गर्नुभएको किन त्यस्तो हात हालामा आउँथेन त्यो भन्दा नि चौर भएको छ हामी जान त्यो नर्सभन्दा पनि बढी पाउन सक्छौँ हामीहरू तर त्यो अस्पतालमा काम गर्ने नर्सहरू चाहिँ बेप एकदमै कुकुरले गर्नुपर्ने कुकुरले गरेको जस्तो व्यवहार त्यो बन्द गर्नुहोस् तपाईँ फेसबुक आन्दोलनले त न्याय नपाए पनि फेसबुक सञ्जालले त देश विदेश भएको जनताहरूले त सुन्यो नि त त्यो सुन्छ तर प्रशासनले सुन्छ होइन फेसबुक आन्दोलन मात्रै सुन्छ फेसबुक आन्दोलनले राम्रोसँग सुन्छ हाम्रो पुलिस प्रशासनहरू पनि त्यति गाई खाने होइन होला. तर यहाँ मान्छेको टाउको फुटाउँदा सुनवाई भएको छैन हात खुट्टा भाँचिँदा पनि कारवाही भएको छैन न्याय पाएको छैन तपाईँहरू फेसबुकमा आन्दोलन नै न्याय फिल्ममा आउनु पर्यो नि त सर फिल्ममा आउनु पर्यो नि त मलाई न्याय भएको छ मलाई जयकृष्ण बत्तीको छोरीलाई त यहाँ छिमाने त्यो छिमान्यो त्यतिखेर म त्यहाँ पुग्नु पर्थ्यो हस्पिटलमा त्यो नर्सलाई कसरी ट्रिट गर्नु पर्थ्यो हामीलाई थाहा थियो नि त. मैले सुन्नुहोस् मैले तपाईँलाई बारम्बार योभन्दा अगाडि मेरो भिडियो पनि हेर्नु होला मैले त्यतिखेर त्यो मिडिया गएर मैले बोलाउँ भेटौँ भन्दै म भेट्न दिएन मलाई दाइहरूले किनकि रिस चाँडै उठ्छ रिस जसलाई पनि उठ्छ किनकि आफ्नो मान्छेलाई परेको त्यहाँको त्यो जुन नर्स थियो मेरो लाइफ हाम्रो मोबाइल पसेको थियो त्यो नर्स सिभिल हस्पिटलको नर्स त्यसले जुन हातमा कसरी त्यस्तो गुन्डाहरू त्यस्तो के अरे महिलाहरू नर्स गर्न लागेको छैन बुझ्नु भाइ जनताले साथ दियोस् नदियोस् त्यो हाम्रो कुरा हो किनकि यो कुराहरू हामी किन बाहिर ल्याएको छ आफ्नो तरिकाले आएर माफी माग्नु भए माग्दैछ नत्र भए भोलि हामी एक्सन उफ्रिनु पर्यो भने त जस्तो नर्स हामी काटेर आउनुपर्छ हामीलाई राम्रोसँग थाहा छ मलाई एकदम सिरा छ किनकि मैले दाईलाई बारम्बार भनेको छु दाई जम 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 भनेको छु दाई जानुभएको छैन दाईले चाहिँ कानुन प्रोसेसमा जानुपर्छ किनकि अलिकति भए पनि बुद्धि छ कि कानुनी कानुनभन्दा ठुलो हामी होइन नि त कानुन कसरी प्रहरीहरू मिलेको छ नि जान्छ नि प्रहरीहरू पनि सक्छ नि यत्रो नेपाली जनताले त्यो अस्पताललाई चुकेपछि त अन्त आउन त ठाउँमा त बल्ल भोलिको दिनमा त्यो अस्पताललाई हामीले विरोध अवश्य पछिल्लो समय सिभिल हस्पिटलले दुर्व्यवहार गरेको छ र जय किशन बस्नेत र उहाँकी छोरी जानवी बस्नेतमाथि दुर्व्यवहार गरेको घटना अहिले यत्र त्यत्र सर्वत्र बनिरहेको छ आलोचनाको एउटा मूल बनिरहेको छ र आजसम्म पनि प्रशासनले कुनै पनि कारवाही गरेको छैन अथवा कुनै पनि प्रोसेस प्रक्रिया अगाडि बढाएको हामीलाई जानकारी पाएको छैनौँ र यही विषयमा सर्वेला भएपछि के भन्नुहुन्छ त उहाँको व्यक्तिगत धारणा हामीले बुझ्न लागिरहेको छ उहाँको व्यक्तिगत धारणा के छ यो हामीले सोध्न लागिरहेको छ. सर्वेला जी यहाँलाई स्वागत छ. नमस्ते सबैजनालाई जय किशन बस्नेतसँग तपाईँ एकदमै नजिक पनि हुनुहुन्छ होइन अहिले जय किशन बस्नेतलाई नै दुर्व्यवहार गरियो हस्पिटलले दुर्व्यवहार गरेको छ भिडियो आइसकेको छ बाहिर तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ. जय कृष्ण दाईसँग मेरो नजिक भन्दा पनि मेरो दाईको नाता हुनुहुन्छ तपाईँहरूले कतिपय मोबाइल टिभीमा अन्य भिडियोहरू पनि हेर्नुभयो होला मेरो दाई हुनुहुन्छ
जानवी बस्ने मेरो भदिनी हुनुहुन्छ, जुन घटनाको बेलामा त्यतिखेर म त्यहाँ पनि पुगेको थियो, जुन कुरा सिभिल हस्पिटलले चाहिँ लापरवाही गर्यो, हात हाल्यो, मोबाइल खोस्यो भन्ने बित्तिकै म पनि त्यहाँ पुगेको थियो। मेरो दाईहरूलाई चाहिँ त्यहाँ अलिकति मिसबिहेभ पनि भएको हो, जुन कि अब जानवीलाई नचिनेर मिसबिहेभ गरेको त्यो मलाई थाहा पनि भएन, र जुन त्यो व्यवहार गर्यो हस्पिटलमा त्यो हस्पिटल चाहिँ महापापी जस्तो लाग्यो मलाई चाहिँ। अरू बेला सर्वेलाईमा तातिने जोसिने होइन, जहिले पनि अगाडि बढ्ने, अन्यायका विरुद्ध लड्छु भनेर अगाडि हिम्मतले अगाडि बढ्ने शर्मेला, तर यो केसमा हस्पिटललाई कुनै पनि आवाज उठाएको देखिएन, बुलन्द आवाज उठाएको देखिएन। हस्पिटल कुनै हाम्रो आशय आन्दोलन होइन, तथापि आवाज उठाउनु पर्थ्यो, सशक्त आवाज उठाउनु पर्थ्यो, त्यो उठेको देखिएन तपाईँबाट, जुन अपेक्षा गरेका थिए दर्शकहरूले। तपाईँको मिडियामा मैले त्यो जुन राति पनि म बोलेको छु होइन, यस्तो हावादारी कुरा नगर्नुहोस् तपाईँ पनि। मैले कतिचोटि आवाज उठाए पनि सक्यो, मेरो फेसबुक मार्फतबाट मैले पोस्ट पनि गरिसक्यो, हस्पिटललाई कारवाही हुनुपर्छ भनेर हामीले एउटा तिन कुने चौकीमा गएर हामीले उजुरी पनि हालिसक्यो। उहाँको डेस्क साहब इनिसिएट साहबले चाहिँ के भन्नुभएको छ भने, तपाईँहरू दसैँ यो दसैँको मौका हो जयजी, तपाईँले चाहिँ अहिले केही समयको लागि चाहिँ यो केसलाई होल्ड गर्नुपर्छ, हामी केही समयपछि उहाँलाई कारवाही गर्छौँ, हामी बोलाएर उहाँलाई छलफल गर्छौँ, उहाँलाई माफी माग्नु ठाउँमा हामी माफी माग्न लाउँछौँ भनेर प्रहरीले भनिसक्यो। त यो कुरालाई चाहिँ जुन कुराले अलिकति हस्पिटलले अलिकति लापरवाही गरेको, जुन कुरा प्रहरीले फोन गरेर बोलाएपछि हस्पिटलमा डक्टरहरू नआउनु, त्यहाँ त्यो हस्पिटलको जुन ओनरहरू नआउनु, त त्यो त उहाँहरूको गलत हो नि होइन। त्यस कारणले गर्दाखेरि म के भन्छु नि, हस्पिटललाई के चुनौती छ भने, भोलिको दिनमा जयकृष्ण जस्तो नायक जुन चर्चित व्यक्तिको छोरीलाई चाहिँ यो मिसबिहेभ गरिन्छ भने, गरिब दुखी त्यो जुन एउटा ज्याला मजुर गरेर खाने त्यो ठाउँमा त्यो हस्पिटलमा पुग्यो भने त मान्छेले बेकारमा त्यहाँ ज्यान दिन्छ नि त, दिन्छ नि त। त्यस कारणले गर्दा यस्तो हस्पिटलको कारणले गर्दा धेरै मान्छेहरू बितेको पनि छ, धेरै मान्छेको डेड पनि गएको छ। त्यस कारणले यो केस चाहिँ हामीले त्यतिको नर्मल तरिकाले छोडेको छैन। तर तपाईँहरूले पुलिस प्रशासनमा बाँसुर प्रहरी वृत्तमा गएर चाहिँ उजुरी दिनुभयो, तर प्रहरी वृत्तले तत्काल एक्सन नलिएको अवस्था जस्तो देखिन्छ, अथवा आजसम्म पनि यो फोन गरेर बोलाउने सिवाय अरू केही गरेको पाइएन नि। यस्तो यो महान चाड भनेको अहिले हाम्रो नेपालीहरूको एकदम विशेष चाड पनि हो, त्यस कारणले गर्दाखेरि धेरैजनालाई घर गएको होला, घरि धेरैजना बिजी पनि हुनुहुन्छ, प्रहरीहरू बिजी हुनुहुन्छ। यो केसलाई चाहिँ हामीले चाहिँ एकदमै नर्मल तरिकाले लिएको पनि छैन, एकदम श्रेष्ठ तरिकाले लिएको छ। त्यो कुराले चाहिँ म के भन्छु भने, डक्टर हस्पिटलको त्यहाँको ओनरसँग त्यहाँको म्यानेजरलाई पनि कल गरेको थियो, त्यो डक्टरको म्यानेजर त्यही हस्पिटलको म्यानेजर पनि डराएर मोबाइल अफ गरेको छ। अब प्रहरीहरूले किन एक्सन लिएन त्यो मलाई थाहा भएन, यदि लिनु भएन भने दसैँ पछिको त हाम्रो कुरा छँदैछ। अब प्रहरीहरूले किन लिएन, किन सिभिल हस्पिटलसँग न मिलाउन त सकिन न, त्यही त हो नि, नेपालको प्रहरी अलिकति घुसमा दिएको, नेपालमा कहिले पनि राम्रो प्रहरी हुँदैन भन्थ्यो, त्यो एउटा पनि उखानै छ, त्यो हो किन होइन। यसरी नै चुप लगाएर बस्नु भयो भने हामी एक्सनमा आएरै चाड्छु, र हामी चाहिँ के भन्छ, एउटा कानुनी पाटा छ, कानुनी पाटामा गइरहेको छ, जयराय मेरो दाई त कानुनी पाटामा गएर त मुद्दा हालेको छ, मुद्दाको मामलमा गएर कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले कानुनी पोर्टलमा गएको छ, यदि त्यो कानुनले पनि गरेन, यदि यो कानुनले पनि हामीलाई बोलाएन भने चाहिँ जनता उठाएर हामी त्यो अस्पतालमा हामी आन्दोलन गर्छौँ। गुण्डाले मुन्डाले अर्थात् गुण्डा गर्दी शैलीमा चाहिँ यहाँनिर झन्डाले हातपात भयो भन्नुभएको छ, होइन चिमटियो भन्नुभएको छ, प्राइभेट हस्पिटलहरूमा कुण्डले मुण्डलेहरू हुन्छन्, हुन्छ एकदम राइट, त्यो एकदम राइट हो, मेरो दाइले एकदम राइट कुरा गर्यो। हो हिजोको दिनमा जय दाईले अलिकति अब ड्रिङ्क खाएर बोल्यो होला आफ्नो ठाउँमा छ, तर अहिलेको चाहिँ उहाँ एकदमै उसको ड्रिङ्कको कारणले गर्दा पनि उहाँले अहिले दुई तिन महिना भइसक्यो ड्रिङ्क पनि उहाँले छोडिसक्नु भइसक्यो। ऊ अहिले आफ्नो लेभलमा आइसक्यो मान्छे, आफूलाई दुनियाँले चिनेको चर्चित व्यक्तिलाई चिनेको मान्छेलाई रेस्पेक्ट दिने कि नदिने? भोलिको दिनमा जय कृष्णलाई त रेस्पोन्स दिएन भने त्यो गरिब दुखीलाई रेस्पोन्स दिन्छ त हस्पिटलले? बिना पकडमा ज्यान गयो। मैले नबुझेको कुरा नि शर्मिला जी, जस्तै स्वास्थ्य र शिक्षा जस्तो एउटा शान्ति क्षेत्रमा किन कुण्डले मुण्डले पाल्नु पर्ने रहेछ, किन राख्नु पर्ने छ यो कुण्डले मुण्डले? हाम्रो देशको नेताहरू नै कुण्डले मुण्डले पाल्छ त, हाम्रो देशको मन्त्री जुन शेरबहादुर देवा हुन्छ नि, हामी यो सम्मान दियो, आज हामी यो दिलाई आज यो पद दियो भनेर यत्र यत्र बलि बिल्डरहरू जो कि आफ्नो घरमा एउटा खानको लागि एउटा धाउधो भएको चाहिँ पार्टीमा आएर चाहिँ के को लागि काम लाग्छ थाहा छ? त्यतिखेर चाहिँ हस्पिटलमा झगडा पऱ्यो भने कोही गरिब दुखीले पैसा तिर्न सक्यो भने त्यहाँ गुण्डले मुण्डलेहरू त प्रयोग गर्छ, उनीहरूले गर्छ, तर यो चल्दैन, यो गुण्डाको जमाना हो, यो जमाना भनेको यो चोर पटा यो गुन्डा टोले गुन्डा, यो जुन अहिले हुनुहुन्छ नि अहिले दीपक मनाको त्यत्रो चर्चित गुन्डा भनेर नायक भनेर के अरे गुन्डा भनेर चिनिन्थ्यो, सरी नायक होइन गुन्डा भनेर चिनिन्थ्यो, अहिले उहाँले यो देश अहिले मन्त्रीमा आइपुग्नु किन आयो त? हो यो ठाउँ यो देशमा गुन्डा चल्दैन, पाखाहरू ठुलो भएर मात्रै चल्दैन, मान्छेको बुद्धि र दिमागले काम गरेर देखाउनु पर्छ। जोसीको काङ्ग्रेसको नेता होस् चाहे एमालेको होस् चाहे जुनै पनि को एउटा ऊ हुन्छ नि एउटा कार्यकाल होस्, तर तिनीहरूले चाहिँ काम गरेर देखाउनु पर्यो, एउटा गुन्डाले मुन्डाले पनि कामै छैन, आउँछ जो आउँछ त्यो आफ्नो तरिकाले सकिन्छ।
भनेपछि ती कुण्डले मुण्डलेहरू एक पेट खानको लागि अथवा एक छाक खानको लागि अर्काको लागि काम गर्छन् अथवा अर्काको लागि ज्यान फाल्न तयार हुन्छन् भन्ने तपाईँको भनाइ अथवा कुण्डले मुण्डले कुण्डले मुण्डले मुण्डले प्रयोग गर्यो नेताले कुण्डले मुण्डले प्रयोग गर्यो कुण्डले मुण्डले प्रयोग भयो केको लागि प्रयोग भन्दाखेरि एक छाक खानको लागि कुण्डले मुण्डले दादागिरी गर्छन् अथवा डनगिरी गर्छन् चन्चागिरी गर्छन् भन्ने कुरा एक छाक खानको लागि त होइन होला उनीहरूको एउटा काम होला बिजनेस होला उनीहरूले गर्छ होला त्यो कुरालाई हामी एकदम पाराले कुण्डले मुण्डले दादागिरी डनगिरी यो बिजनेस हो तपाईँले बिजनेस मान्नुहुन्छ त्यो सिभिल हस्पिटलमा जो पनि कुण्डले गुण्डाहरू चाहिँ चोर फाडाहरू जो कि हुन्छ नि एउटा आफ्नो गरिब दुखीको जनताको कुरा नसुन्नु त्यो हस्पिटलको पैसामा बिग्छ भने त्यो कुण्डली मुण्डले पनि हामी छोड्नेवाला छैन किनकि होला आफ्नो ठाउँमा होला भोलिको दिनमा गएर त्यो अस्पतालमा कतिजना मान्छे मरे त अहिलेसम्म त्यो हेर्नु परेन किन अहिलेसम्म जय कृष्ण मतीको छोरीलाई त यहाँ छिमाने थियो त्यो छिमाने हो त्यतिखेर म त्यहाँ पुग्नु पर्थ्यो हस्पिटलमा त्यो नर्सलाई कसरी रिपिट गर्नु पर्थ्यो हामीलाई थाहा थियो नि त मैले सुन्नुहोस् मैले तपाईँलाई बारम्बार योभन्दा अगाडि मेरो भिडियो पनि हेर्नु होला मैले त्यतिखेर त्यो मिडिया गएर मैले बोलाउँ भेटौँ भन्दाखेरि म भेट्न दिएन मलाई दाइहरूले किनकि रिस चाँडै उठ्छ रिस जसलाई पनि उठ्छ किनकि आफ्नो मान्छेलाई परेको त्यहाँको त्यो जुन नर्स थियो मेरो दाइको हाम्रो मोबाइल खोसेको थियो त्यो नर्स सिभिल हस्पिटलको नर्स त्यसले जुन हातमा कसरी त्यस्तो गुन्डाहरू त्यस्तो के अरे महिलाहरू नर्स पर्न लायकको छैन बुझ्नु भयो नि तपाईँ प्रतिकार उत्रिनु हुन्थ्यो म एकदम उत्रिन्छु किनकि हामी कुनै पनि चुप लगाएर पर्दैन जनताहरूले साथ दियोस् नदियोस् त्यो हाम्रो कुरा हो किनकि यो कुराहरू हामी किन बाहिर ल्याएको छ किन ल्याएको छ अहिले हाम्रै नानीलाई परेर जान्मीलाई परेर किन ल्याएको छ यो कुराले गर्दाखेरि अरू गरिब दुखीको पनि राम्रो ट्रिटमेन्ट होस् र अरू गरिब दुखी पनि राम्रो तरिकाले जान पाऊँ त्यो हस्पिटलको वातावरण राम्रो होस् भन्नु मात्रै हामीले खोजेको नत्र भए त हामीलाई त कुनै पनि वास्ता थिएन किनकि हामीलाई त जुन हस्पिटल गए पनि पैसा छ जुन ठाउँमा गएर हामी उद्धार गर्न सकिन्छ तपाईँले अहिले अहिले भन्नु भने म त्यहाँ भइदिएको हो भने मेरो रिस कडा छ भौतिक कारवाहीमा उत्रिन सक्थेँ भन्ने जस्तो कुरा गर्नुभयो अहिले भर्खरै फेरि कुण्डले मण्डलको कुरा आइरहेछ अहिले तपाईँ फेरि त्यसरी नै रिसको आवेशमा आएर भौतिक कारवाहीमा जाँदाखेरि कुण्डले र मण्डलेमा तपाईँ कुण्डले मण्डले र तपाईँमा के फरक रह्यो त यस्तो कुण्डले मण्डलेमा मनमा धेरै फरक छ मलाई पनि आक्रोश आउँछ किनकि म सत्यको लागि लड्ने हो मैले बोलेको कुराहरू कति पाइक मान्छेलाई तितो हुन्छ अहिले फर्स्टको बेलामा तितो हुन्छ तर लास्टको बेलामा शर्मिलो भाइले सही बोलेको भनेर धेरैजनाले मलाई बौद्धिक लेभलको मान्छेलाई दसजनाले मलाई राम्रो कमेन्ट हाल्छ त्यो मेरो लागि खुसी कुरा हो मलाई अरूले मलाई के हान्छ अरूले मलाई के हान्छ त्यो पट्टि गएन म चाहिँ त्यो नर्सलाई के भन्छु भने त्यो मेरो एउटा आमा शरीरको मान्छे हो एउटा 40 लगभग त्यो मान्छे 30-35 वर्ष त 40 प्लस भइसकेको मान्छे हो त्यस कारणले म उहाँलाई सम्मान पनि गर्छु तर उहाँले गरेको बेग मलाई मन परेन जसरी मेरो दाइको मोबाइल खोस्यो तान्यो त्यसलाई तानेको भए के हुन्थ्यो हामी उत्रिनु पऱ्यो भने हस्पिटलमा हामीले आन्दोलन गर्नु पऱ्यो भने त्यो महिला जुन त्यो नर्सको छ नि त्यसले लाएको कपडा पनि त्यसले लाउन पाउँदैन के त्यति नाङ्गो झार बनाएर हामी बाहिर तर हाम्रो समाजको सोचाइ कस्तो छ भने डक्टर नर्स भनेको धेरै पढे लेखा बुद्धिजीवी पोलाइट बोल्नु पर्ने भन्ने एउटा बनाइ छ तर त्यहाँको पढे लेखेको त होइन कि तर पढे लेखेको मान्छेले नै हुन्छ यो बुखाने बुद्धि चाहिँ पढे लेखेकै हुन्छ जब पनि हामी त बौद्धिक लेभलको मान्छे हो हामी चाहिँ एकदम राम्रोसँग पढेर हिँड आएको मान्छे हामी त डक्टर हो नर्स भनेको मान्छेहरू चाहिँ त्यो मान्छेहरू अपराधी हुन्छ यो ठाउँमा देशमा बुद्धिजीवीको त्यहाँ भोलि व्यवहार त्यस्तो देखिएन पोलाइट देखिएन गरेको व्यवहार हेर्नुहोस् न जान्मी जाने बित्तिकै त्यहाँ निको एउटा हुन्छ कि मान्छेको एउटा बोल्ने तरिका पनि हुन्छ होइन किनकि डक्टर भनेको भगवान् हो हाम्रो लागि चाहिँ हामी पेसेन्ट भनेको नि उहाँको लागि भगवान् हो हामीले दिएको पैसाले उनीहरूले तलब थाप्ने हो हामीले दिएको पैसाले हस्पिटल खोल्ने हो कि होइन यो कुरा त्यस कारणले गर्दा डक्टरले हामीलाई एउटा राम्रो तरिकाले बोल्न सिक्नु पऱ्यो बिरामी हो पेट दुखिन्छ बच्चा हो त्यो पेट दुखेर एकदमै गाह्रो भएर उसलाई सास फेर्न गाह्रो थिएन ऊ खानकोटदेखिबाट काठमाडौँ बसेको भए नि एउटा कुरा नजिक थियो जुन अस्पताललाई खानकोटदेखिबाट जयदाले गाडी भनेर ल्याएको थियो नि त बिरामीमा त त्यसलाई त्यो बिरामीलाई कति पीडा भएर त्यो बुझेन नि त डक्टरले त कति रोएको त त्यो साईको भनेर त्यो बच्चालाई छिमार्ने त्यो राम्रो काम हो होइन नि उहाँलाई त त्यस्तो प्रेसर होला त कतिलाई पिट्यो होला कतिलाई गाली गर्यो होला बोल्न नसक्नेहरू कति थियो होला बोल्न नसक्नेहरू कतिजना थियो होला बोल्न नसक्नेहरू कति दबावमा बस्यो होला कति महँगो छ त्यो अस्पताल हेर्नुहोस् त्यो सिभिल हस्पिटल तपाईँले यस गएर बुझ्नु होला त्यहाँको रेन्ज कति छ त्यहाँको हरेक कुराहरू त्यहाँको दबाईहरू त्यहाँको फार्मासीमा कति कुराहरू त्यहाँ महँगो छ त्यहाँ गएर हस्पिटलको नाममा लुट तन्त्र भइरहेको छ एकदम हाम्रो नेतै लुट दर्दैन हाम्रो त अहिलेको नेपालको अहिले नेपाली काङ्ग्रेसको नेतै लुट दर्दैन अहिले एमसिसी पास गर्नुपर्छ भन्नु किन किन कारवाही गर्ने त शर्मिलाजी सरकारले त्यस्तो अब एक दुई वर्षमा हेर्नु
यो हाम्रो जुन यो कुण्डले मुण्डले जुन पनि हाम्रो मन्त्री नेताहरू छ नि यिनीहरू चाहिँ एक दिन सकिएर जान्छ क्या. जुन यो रगत चुसेको छ नि गरिब दुईको देश विदेशमा पाप धुरीबाट कराउँछ, पाप धुरीबाट यसै पनि कराइसक्यो होइन. अब धेरैजनाले नेपाली काङ्ग्रेस राम्रो छैन पनि भनेर धेरैजनाले भनिसक्यो. हामीलाई त जुनै मन्त्री आए पनि कानै चिरेको, जुनै मन्त्री आए पनि हामीलाई हुनेवाला केही पनि छैन. हेर्नुहोस् हामी कुनै एउटा पार्टीको पनि होइन, हामी आफ्नो आफ्नो पार्टीको आफ्नो मनको पार्टीको होइन. त्यस कारणले गर्दाखेरि मलाई चाहिँ काङ्ग्रेसको हिजोसम्म चाहिँ मलाई काङ्ग्रेसले राम्रो गर्छ होला जस्तो लाग्थ्यो, तर अहिले अहिलेको हिजोले हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ लो क्वालिटीमा. नेताले गरेको यो अपराधीहरूलाई छुट भ्रष्टाचारी छ, जुनै पनि नेता छ नि अहिले एमालेदेखि गरेर नेपाली काङ्ग्रेस त्यसपछि माओवादी तिमीले एकदम हाम्रो नेपाली जनताको कुरा बुझ्दैन नेता. किन छैन कतिजना मान्छे मऱ्यो यसपालि कोरोनामा होइन, कोरोनाले गर्दा कति मान्छेहरूले लास फाल्नु पर्यो. त्यतिखेरको अवस्था हेर्नुहोस् त, त्यो नेपाली हाम्रो नेताहरूले के गरे त, उनीहरू घरमा बसेको छ, एकवटा चामल काहीँ लगेर रात बाँडेको छ छैन, गरेको छ छैन, विदेशबाट अरूको देशबाट ल्याएर सहयोग हामीले बाँड्नु परेको छ, त्यो अवस्थामा हामी पुगेको छ. तर हाम्रो नेपाल हाम्रो नेपालको मन्त्रीहरू के हेर्छ, चिल्लो गाडीमा चल्छ, गलेचो नयाँ नयाँ ओछ्याउँछ, टल्लकबाट गर्लफ्रेन्ड बोक्छ, ब्याग लगलेबल जेरी रक्सी खाएर उप खुटेला आफ्नो घरमा बस्छ हाम्रो नेताहरू के. अनि त्यस्तै खालको हाम्रो अभियन्ता साथीभाइहरू पनि हुन्छ त्यस्तै पाराको भ्रष्टाचारीहरू. त्यस कारण म सिभिल अस्पताललाई म के चुनौती दिन चाहन्छु भने, तपाईँले आएर सहमतिमा आएर हामीसँग कुरा गर्ने भए गर्नुहोस्, किनकि हामीसँग भन्दा पनि एउटा मेन पीडित जानवी बस्नेत, जयकृष्ण बस्नेत, हामी पनि छौँ, हामी पनि एउटा अभिभावक जस्तो हो त्यहाँको चाहिँ. हामीसँग तपाईँले कमान्ड म्याच गरेर कुरा गर्नुहुन्छ भने एकदम राइट छ, नभए भोलिको दिनमा भोलिको दिनमा एक्सन ठुलो होला, किनकि जनताहरू डराएर कोही पनि बस्दैन. महँगो मूल्य चुकाउनु पर्छ, महँगो मूल्य चुकाउनु पर्छ. मैले त्यो डिमान्ड गर्न खोजेको होइन है, म डिमान्ड गर्ने खालको पनि होइन, म डिमान्ड गरेर तपाईँले भने चाहिँ के आयो भने त्यति बेदत गरेको यताउति पैसा लिएर मिलाउने त्यो होइन, त्यो होइन. भोलि आन्दोलन भयो भने त्यहाँ भौतिक क्षति हुन सक्छ, भोलि क्षति त 100% नै हुन्छ त्यहाँ. हेर्नुहोस् तिन करोड जनताले हेर्छौँ नि सिभिल हस्पिटलको अवस्था के बेब गऱ्यो. जानवीको भिडियो सार्वजनिक भएको छ, टिकटकभरि भाइरल भएको छ, मिडियाभरि भाइरल भएको छ, त्यो अस्पतालको हालत के हुन्छ ल भन्नुहोस् न. त्यस कारणले गर्दा तपाईँहरू सहमतिमा आएर कानुनी प्रोसेसमा हामी गइसक्यौँ. यदि हामी बुद्धि नजान्ने हामी एकदमै उनीहरू जस्तै हात हाल्ने मोबाइल पस्ने जस्तो भइदिएको भए त त्यो एक्सन लिएर चाहिँ अस्पतालमा आन्दोलन गर्थ्यो होला, आगोमा बाल्थ्यो होला, टायर बालिदिन्थ्यो होला. तर हामी त्यो गऱ्यौँ नि त, हामी कानुनी प्रोसेसमा गयो. कानुनी प्रोसेसमा जाँदा त्यहाँको म्यानेजर भनाउँदाले चाहिँ मोबाइल अफ गरेको छ, तपाईँ तुरुन्त तपाईँसँग आउनुहोस्, दसैँ ठिक छ, दसैँ आउन दुई चार दिन छ, दसैँ पछाडि पनि तपाईँहरू आएर चाहिँ हामीसँग छलफलमा बस्नुपर्छ. यदि बसेन भने सिभिल हस्पिटलमा जे पनि हुन्छ, यो हाम्रो चुनौती नै हो. हजुर, हामी करिब करिब अन्त्यमा पनि आइसकेका छौँ. र जसरी जुन बिहेव गरियो, जुन डक्टरमा हुनुपर्ने लोयल्टी थियो, लोयल्टी थिएन, त्यहाँनिर लोयल्टी भएन, मिसबिहेव भयो होइन. धेरैले सोचिरहेको थिए डक्टर राम्रो पढे लेखेको बुद्धिजीवी होला, राम्रो बोल्ला भन्ने जुन आशा गरेको थिए सर्वसाधारणले, त्यो पनि देखिएन, त्यो पनि भेटिएन. तर यो चाहिँ भ्रम रहेछ, डक्टरहरू चाहिँ सबै पढे लेखेको बुद्धिजीवी नहुँदो रहेछ, लोयल्टी नहुँदो रहेछ भन्ने चाहिँ यो भ्रम चिरियो पनि. अब यस्ता डक्टरलाई तपाईँ के भन्नुहुन्छ? म यस्तो डक्टरहरूलाई अपराधी भन्न चाहन्छु, किनकि तपाईँहरूलाई हामीले एउटा भगवान् सोच्ने हो. सबैजनालाई होइन, सबैजना धेरैजना डक्टरहरू मैले चिन्नु भएको छ, मेरो फ्यामिली डक्टर पनि छ एकजना, कति राम्रो हुनुहुन्छ बद्री सर होइन. म त्यस कारणले गर्दा म सबै डक्टरलाई होइन, डक्टरले गर्नुपर्ने भूमिका के हो त्यो निभाउन सिक्नुपर्छ, पेसेन्टलाई गर्ने कुन व्यवहार हो सिक्नुपर्छ. किनकि त्यहाँ फ्रीमा उपचार गर्न गएको होइन, हाम्रो नेताहरूले फ्रीमा उपचार गर्न जा, फ्रीमा औषधि किन भनेर पठाएको होइन. त्यहाँ दुःख सुख गरेर आफ्नो पैसा कमाएको भएर त्यहाँ अस्पतालमा गएर दुःख गर्छ, दिन्छ त्यो पैसाहरू, पेमेन्ट गर्छ, दिन्छ. त्यसैले डक्टरको भूमिका के हो, डक्टरले पेसेन्टलाई कसरी गर्ने हो, बेभ गर्ने हो, त्यो तरिकाको जाने हो कि तपाईँको बिरामी कति रह्यो, तपाईँको बिरामीलाई पाटन त्यो आइमेर लानुपर्छ पाटन हस्पिटल. तेरो दिन अब गयो, त्यो महिलाको दिन गयो क्या, फोन खोज्ने महिलालाई पाटन हस्पिटल लानुपर्छ. त्यो फोन खोज्ने महिलालाई पाटन हस्पिटल होइन, त्यसको कपाल तानेर चाहिँ त्यसलाई कहाँ घिसार्नुपर्छ, त्यो घिसार्न हामी तयार छु. यदि यो प्रहरीहरूले कानुनले किन हेर्नु त अहिलेसम्म यो केस हाम्रो, त्यो जुन केस अहिले हामीले हालेको दुई दिन भएपछि कानुनले किन यो केसले एक्सन लिएन. भोलि घटना घटेपछि भरि मान्छे मरेपछि त्यहाँ रेप भएपछि मात्रै आउँछ हाम्रो नेपालको परिहरू. पाउडर पहुँच पुगेन कि कतै, पाउडर पहुँच किन चाहियो हामीलाई,
हामीले गर्नुपर्ने के छ, हामी गरौँला पनि गर्नुभयो, तर सम्बन्धित निकायले अथवा प्रहरी प्रशासनले तत्काल एक्सन लिएर कारबाही मात्रै होइन नि त। तपाईलाई मैले यो कुरा अघि पनि दोहोऱ्याइसकेको हेर्नु है, अघि पनि मैले भनिसकेँ तपाईँलाई यो विजय दशमीको शुभकामनाको अवसरमा चाहिँ धेरैजनालाई चाहिँ हामीले प्रहरीहरूले चाहिँ हामी केही समयपछि प्रहरीले यो के छ हल्का फुल्का रूपमा लिएको रहेछ, हल्का फुल्का रूपमा लिनु भएको छैन, नेपाल प्रहरी चौबिस नेपाल प्रहरीको पनि घरमा फ्यामिली होला नि त, हाम्रो काम पनि एकदम अहिले हाम्रो यो धुम्फो भन्ने फिल्म पनि एकदम रिलिज भइरहेको छ, त्यस कारणले गर्दा हामी त्यो फिल्ममा पनि एकदम बिजी छ, मेरो दाई म भयो हामी सबैजना लगायत हाम्रो यो फिल्म चल्नुपर्छ भनेर चाहिँ हामी एकदम लागि भइरहेको छ, त्यस कारण हामी पनि बिजी छ, तर हामी चुप लागेर त बसेको छैन नि त, फेसबुक सञ्जालबाट टिकटक सञ्जालबाट हाम्रो विभिन्न सञ्जालबाट त हामीले त आफ्नो फेसबुक आन्दोलनले त न्याय नपाए पनि फेसबुक सञ्जालले त देश विदेशमा भएको जनताले त सुन्यो नि त, होइन फेसबुक आन्दोलन मजाले सुन्छ, फेसबुक आन्दोलनले राम्रोसँग सुन्छ, हाम्रो पुलिस प्रशासनहरू पनि त्यति गाई खाने होइन होला, तर यहाँ मान्छेको टाउको फुटाउँदा सुनवाई भएको छैन, हात खुट्टा भाँचिँदा पनि कारबाही भएको छैन, न्याय पाएको छैन, तपाईँहरू फेसबुकमा आन्दोलनले न्याय फिल्म आउनु पर्यो नि त सर, फिल्म आउनु पर्यो नि त, मलाई न्याय भएको छ, न्याय नपाएर उहाँ पश्चिमदेखि काठमाडौँ हिँडेर पैदल हिँडेर आइरहेका छन्, भर्खरै बाइती घरको एउटा आन्दोलन देख्नु भएन पश्चिमबाट चाहिँ के 25 महिला आएको देख्नु भएन, खुट्टामा पानी फोका आएको, त्यो जुन पश्चिमबाट तपाईँले भन्नुभयो त्यहाँको नेता त शेरबहादुर देव हो अहिले त, त्यहाँको नेताले के हेर्नु उहाँको नेताहरूसँग लिनुहोस् न तपाईँ इन्टरभ्यू, हामी त एउटा सामान्य व्यक्ति हो, हामी त एउटा फ्यामिलीको कुराको मेटरको लागि कुरा गर्नुभयो, तपाईँ कहाँको त्यो खुट्टामा फोका आएको कुरा गर्नुभएको त्यो हाम्रो मेटर होइन, त्यो त उहाँलाई गाली यदि उहाँहरूलाई दुःख नै भएको छ नि आउनु शर्मिलो भए दसैँसम्म उहाँलाई राख्ने भयो, 25 राख्ने भयो ल म मेरो जिम्मा भयो ल, त्यो त सरकारले राखिसक्यो, सरकारले राख्यो राखेन त्यो मलाई थाहा भयो, तपाईँले निकाल्छ यो कुरा मैले भर्खर मैले थाहा पाएँ होइन, तर हस्पिटललाई चाहिँ एक्सन हामी नराम्रो तरिका लिन्छौँ, सिभिल हस्पिटल जस्तो व्यक्तिहरू धेरै छ, ट्रमा अस्पतालदेखि जस्तो व्यक्तिहरू र वीर अस्पताल जस्तो व्यक्तिगत अस्पतालहरूमा धेरै घटना घटेको छ, तर यो चाहिँ नेताहरूको मिलामातामै घटना घटिरहेको छ, तर चुपचाप यो किन नेपाली चाड हो, यो विशेष दसैँ भनेको चाहिँ हाम्रो नेपालीको चाहिँ विशेष दसैँ हो होइन, त्यसरी यो दसैँको एकदम अवसर पाएर चाहिँ मान्छेहरूले चाहिँ यो केसलाई चाहिँ हल्का फुल गर्ने लिएको हो, मेरो तपाईँको माइन्डमा तपाईँ एकदम राइट कुरा गर्नुभएको, यो केसलाई एकदम हल्का फुल गरेको, तर हामी चुप लागेको छैन नि त, किनकि हाम्रो प्रशासनले त शर्मिला भएर त प्रश्नतरिकाले चिनिन्छ, अस्तिको एमसिसीको विरोध गर्दा पनि शर्मिला भए तपाईँ होइन भनेर मलाई जुरुक्क उठाएर मलाई महेन्द्र पुलिस क्लबमा लगेर छुरेको शर्मिला भए पनि मै हो, तर म हामी एक्सन लिनेवाला छु नि त चिनेको व्यक्ति नायक एउटा हिरोनी पनि हुनुहुन्छ, उहाँलाई धेरै प्राय जनताहरूले चिन्नु पनि हुन्छ, पब्लिकहरूले उहाँलाई चिन्नु पनि हुन्छ, तर उहाँ जस्तो व्यक्तिलाई त त्यस्तो मिसबिहेभ हुन्छ भने भोलि गएर गरिब दुखी त्यो अस्पतालमा बस्दाखेरि के होला, कुन हालत होला, त्यस कारणले मात्रै मेरो दाई जय कृष्ण बस्नेले यो कुरालाई एक्सन लिएको हो, किनकि जय दाईले कतिपय कुराहरू कति ठाउँमा हेर्नु नेताले गर्नुपर्ने काम, अभियन्ताहरूले गर्नुपर्ने काम, कति धेरै गर्ने कलाकारले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ, न कतिजनाले भन्छ टिकटक लाइभमा आएर पैसा कमाए जय कृष्णले, यहाँ उहाँले त्यो टिकटक लाइभबाट 1 रुपियाँ पैसा पनि निकाल्नु भएको छैन, उहाँको आफ्नो व्यक्तिगत खर्च गरेर उहाँले अस्ति अपङ्ग होस् उसमा पनि गएर उहाँले दान गर्नुभयो, सामान दिनुभयो, यता तिलबहादुर दाईको पनि उहाँले त्यत्रो बच्चाहरूलाई 50-60 बच्चालाई उहाँले खाना पाउनु भयो, त्यो मान्छेले राम्रो कुरालाई पनि मान्छेले हेरिदिनु पऱ्यो के, जय कृष्ण बस्तीको हिजोको दिनमा हामी कट्टु पनि लाएर हिँड्छौँ न त जय कृष्ण बस्ती हिट हुँदाखेरि के, त्यस्तो मान्छेलाई नचिने अस्पतालले, त्यो गोरु अस्पताल होइन त्यो अस्पतालले नचिन्ने, हामी हिजोको दिनमा हामीले लुगा लाएर हिँड्न नजाँदाखेरिको जय कृष्ण दाई त्यति हिट हुनुहुन्थ्यो, त्यत्रो फिल्म त राजु राजा राम, त्यसपछि
कुन थुप्रै म धेरै गीतहरु छ मेरो दाइको किनकि मैले मेरो दाइ भनेर म त मेरो सपोर्ट गरेँ मैले राम्रो गर्छु मेरो दाइले सपोर्ट गर्छु अस्तिको घटना हेर्नु न हरि उदासीको मेरो दाइ सपोर्ट थियो जुन त्यो हरि उदासीको काण्डमा म विरोध थियो किनकि हामी दाजुभाइ त मिलेर पो अगाडि बढ्नु पर्थ्यो तर हामी सत्यको कुरा लागि बोल्ने हो मेरो दाइले हरि उदासीको बारेमा बोल्यो मैले प्रतिमाको बारेमा बोल्यो किनकि सत्य कुरा बोल्नु पर्छ हो किन हामी भन्दा पछाडि आउने गरिब निमुखा निर्दोहरू चाहिँ अन्यायमा नपरोस् हामीले सयौँ भने उनीहरूको हालत के होला भनेर चाहिँ उहाँले झन् उडाइरहनु भएको विषय अस्पतालको लाग्दै चुनौती त चुनौती भइहाल्यो नेपाल सरकारसँग पनि यो कुरा पुग्नु एकदम जरुरी छ नेपाल सरकारले पनि के यो यसको लागि निर्णय गर्नुपर्ने छ किनकि अस्पतालमा लापरवाही भइरहेको छ बाह्र पढेको पनि नसै हो बाह्र तेह्र पढेको पनि नसै हो आठ प्लस पढेको पनि डक्टर बनेर आइरहेको छ किनकि यो पावर र पैसाले पावर भए पनि पैसा भए पनि नाम निक्लिन्छ अरे भन्ने सुन्नमा आएको छ मेरो डक्टरहरूको नर्सहरूको त्यस कारणले गर्दा यस्तो यस्तो यो सिकाउने नर्सहरू यो ताइना तुइको यो दिनभरि पब्जीमा भुलेर बस्ने नर्सहरूको काम छैन हेर्नुहोस् यस्तोहरूलाई चाहिँ कपाल तानेर घिसारेर हुन्छ कहाँ आउँछ यिनीहरूलाई ठेक्न लाउँछ किनभने जाऊ अस्ट्रेलियातिर अर्काको पैसामा बिहे गरेर के अरे अस्ट्रेलियातिर नर्स गर्नलाई यो नेपालमा काम गर्ने हो गरिब दुःखीको लागि सेवा गर्ने हो राम्रोसँग निभाऊ किनकि मेरो पनि एकजना दाईको श्रीमती हुनुहुन्छ लामा मोक्तन भनी काभ्रेको एकजना भाउजू हुनुहुन्छ के अरे धुलीखेलमा अस्पतालमा नर्स हुनुहुन्छ उहाँको बेड हेर्नु कति राम्रो छ बिरामीसँग आफ्नो फ्यामिली जस्तो गरेर उहाँले कति राम्रो भिडियो बनाइरहेको छ कति राम्रो नर्स भनेको उहाँ जस्तोलाई भन्नुपर्छ क्या बाटोतिर कोही गरिब दुःखी देख्यो भने सहयोग पनि गर्नुहुन्छ हो त्यस्तो हुनुपर्छ डक्टर नर्सहरूको व्यवहार तर यो चाहिँ भएन कि डक्टरले हात हाल्ने डक्टरले मोबाइल खोज्ने डक्टरले चाहिँ हामी त डक्टर हो हामीले जता पनि हाल्नुहुन्छ सुई त्यो जान्मीको ब्लडमा ब्लड निकाल्दा तिन ठाउँमा सुई हानेर ब्लड निकालेको छ त्यो गर्छ प्रेसर तिनचोटि नाप्छ कहाँको हो यो प्रेसर तिनचोटि नापेको छ ब्लड त्यो हातबाट ब्लड पुरै बगिरहेको छ त्यस्तो पनि उपचार हुन्छ हेर्दा हेरे त उहाँ त एक नेचर व्यक्ति एउटा जे होस् अलिकति राम्रो व्यक्ति देखिन्छ उहाँ नर्सलाई जुन मोबाइल कस्तो भएको थियो मोबाइल टिभीको म मोबाइल टिभीको मिडिया हो भन्दा भन्छ पनि उहाँले त्यो बेब गर्नुभयो नि त त्यो किन गर्नुभएको किन त्यस्तो हात हाल हामीलाई आउँथेन त्यो भन्दा नि चौर भाग छ हामी झन् त्यो नर्सभन्दा पनि बढी बोल्न सक्छौँ हामीहरू तर मान्छेको एउटा कानुनी प्रोसेस हुन्छ हामी कानुनी प्रोसेसमा गइरहेको छ तेरो दिन धेरै दिन छैन केटी त भोलिको दिनमा त त्यहाँ नर्स बनेर खान पनि तँ हालत नहोला त के हो तेरो आफ्नो तरिकाले तँ आएर माफी माग्नु भए माग दाइसक नत्र भए भोलि हामी एक्सनमा उफ्रिनु पऱ्यो भने त जस्तो नर्स हामी कहाँ टेकाउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ मलाई एकदम सिरा छ किनकि मैले दाइलाई बारम्बार भनेको छु दाइ जम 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 भनेको छु दाइ जानुभएको छैन दाइले चाहिँ कानुनी प्रोसेसमा जानुपर्छ किनकि अलिकति भए पनि बुद्धि छ कि कानुनी कानुनभन्दा ठुलो हामी होइन नि त कानुन कसरी प्रहरीहरू मिलेको छ नि जान्छ नि प्रहरीहरू पनि सँगसँगै यत्रो नेपाली जनताले त्यो अस्पताललाई थुकेपछि त अन्त आउला नि त ठाउँमा त बल्ल भोलिको दिनमा त्यो अस्पताललाई हामी त विरोध त अवश्य गर्छु अस्पताल भनेको त हाम्रो त त्यो अस्पताल भनेको त हामी बाँच्छ कि हामीले नयाँ जीवन पाउँछौँ भनेर जाने हो कि त्यो अस्पतालमा त्यही त्यो अस्पताल हामीले सम्मान गर्नुपर्छ तर त्यो अस्पतालमा काम गर्ने नर्सहरू चाहिँ बेब एकदमै कुकुरले गर्नुपर्ने कुकुरले गरेको जस्तो व्यवहार त्यो बन्द गर्नुहोस् तपाईँ यो सहाय छैन सक्दैन पनि हामी पनि हस् पक्कै पनि यहाँलाई सबै र समाजको लागि धेरै धेरै धन्यवाद हस् त सबैजनालाई दसैँको शुभकामना छ सबैजनालाई यो भिडियो धेरैजनाले हेरिदिनु होला ठाउँ ठाउँमा पुर्याइदिनु होला पनि एकदमै यो अन्याय नै भएको छ होइन मेरो जान्मी बस्नेतलाई चाहिँ जान्मी बस्नेतको लागि तपाईँहरू सबैजनाले आवाज उठाइदिनु होला धेरैजना किनकि जान्मी बस्ने मात्रै पीडित होइन भोलिको दिनमा गएर गरिब दुःखी पनि त्यो अस्पतालमा गयो भने सायद बाँचेर नआउने अवस्था पनि छ त्यस कारण त्यो अस्पतालको लागि तपाईँले जोड आवाज उठाइदिनु होला त्यही भन्न चाहन्छु हस् त